बन्दै छ मोबाइल ब्याङ्किङ। एउटा गलत निर्णयले तपाईको ब्याङ्क खाता खाली हुन सक्छ। एउटा फोन कल अथवा एउटा एसएमएस को भरमा तपाईले जीवनभरि कमाएको पैसा लुटिन सक्छ। तपाईले दिएको एउटा फोन को जवाफको कारण तपाई सर्वस्व लुटिन सक्छ। ब्याङ्कमा भएको हजारौं लाखौं रुपैयाँ एकै मिनटमा चोरी हुन सक्छ। एक मिनटमा तपाईको ब्याङ्कको अकाउन्ट जिरो भएपछि फिर्ता पाउने आशा नगर्दा हुन्छ। हो, यस्तै हुन सक्छ। किनभने एटीएम हुँदैछ ह्याक, लुटिँदैछन् उपभोक्ताहरू। तपाईँ एकै क्षणमा सडकमा आउनुपर्ने स्थिति हुन सक्छ। यस्तै भइरहेको छ अहिले। कालेबुङमा मात्र होइन, अन्य थुप्रै ठाउँहरूमा लुटिँदैछन् उपभोक्ताहरू। मोबाइल ब्याङ्किङको माध्यमबाट ब्याङ्कमा राखेको पैसा चोरी भइरहेको छ। कसरी हुँदैछ चोर? एउटा फोन कलले कसरी लुट्दैछन् उपभोक्ताहरूलाई हेर्नुहोस्। अहिलेघरि कालेबुङमा पनि एटिएमबाट ह्याक गरेर पैसा निकालेका घटनाहरू निकै आइरहेका छन्। अहिलेसम्म 3-4 महिनाको अवधिभित्र 6 एफआइआर कालेबुङ थानामा दर्ता भइसकेको छ। यो घटना कालेबुङमा अवस्थित विभिन्न ब्याङ्कका ग्राहकहरूसित भएको छ। प्राइभेट अनि सरकारी सेक्टरका ब्याङ्कहरूसित भएका यस घटनामा पीडित ग्राहकहरूको हजारौँ रुपियाँ ह्याक भएको छ। यो घटना कसरी भइरहेको छ अनि यसमा कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा आजको जनसरोकार कार्यक्रम आधारित छ। हामीले यस घटनामा सम्बन्धित ब्याङ्क पक्ष, प्रशासन पक्ष, पीडित पक्ष, जम्मै पक्षसित आज अनुसन्धान गरेर ग्राहकहरूलाई सचेत गराउनको निम्ति यस कार्यक्रम विशेष रूपमा बनाएका हौँ। एटिएम ह्याक गरेर पैसा लुटेको घटनामा अहिलेसम्म कालेबुङ थानामा 6 मामिला दर्ता भइसकेको छ। अहिलेघरि कालेबुङका उपभोक्ताहरू पनि एटिएम ह्याकरहरूको सञ्जालमा पर्न थालेका छन्। यी मामिलाहरू बितेको लगभग 2 महिनाभित्र दर्ता भएको हो। आफूलाई ब्याङ्कको अधिकारी बताएर पहिला फोन गर्ने अनि पछिबाट पिनकोड नम्बर अनि वान टाइम पासवर्ड मागेर ह्याकरहरूले पैसा चोर्ने गरेका छन्। ह्याकरहरूले पिछ्याएका चालमा परेर विभिन्न ब्याङ्कका कालेबुङ शाखाका धेरै उपभोक्ताहरूले न्यूनतम 7,000 रुपियाँदेखि अधिकतम 40,000 रुपियाँसम्म गुमाइसकेका छन्। यस्ता घटना अहिलेसम्म कालेबुङ शाखा अन्तर्गत स्टेट ब्याङ्क अफ इन्डिया, एक्सिस ब्याङ्क, युनियन ब्याङ्क अनि ब्याङ्क अफ इन्डियाका केही उपभोक्ताहरूसित घटिसकेको छ। यस्ता घटना रोकथामका निम्ति विभिन्न ब्याङ्कहरूले उपभोक्ताहरूलाई नोटिस अनि एसएमएसको माध्यमबाट पनि सचेत गराउन सुरु गरेको छ। यस्ता मामिलाहरू कालेबुङमा मात्र होइन, अन्य क्षेत्रहरूमा पनि भइरहेको छ। सिलगढीमा पनि अहिलेसम्म यस्ता घटनामा 5 प्राथमिकी दर्ता भइसकेको प्रकाशमा आएको छ। यस्तो स्थितिमा सिलगढी पुलिसले माइकिङ मार्फत जनतालाई सचेत गराउने अभियान सुरु गरेपछि यता कालेबुङ पुलिस प्रशासनले पनि घटना रोकथामका निम्ति तत्परता देखाएको छ। अभी तो फिलहाल हम लोग का 5 लास्ट 3-4 महीने में 5 जो केस हमको पास रिपोर्ट हुआ है, ऐसे जिसका पास उनका पैसा चला गया। कालेबुङ थाना प्रभारी अचिन्द्र गुप्तले आज मीडिया मार्फत जनतालाई यस्ता जालझेलतिर नपर्ने आह्वान गरेका छन्। यदि कसैले पनि फोन मार्फत आफ्नो एटिएमको पिन कोड नम्बर मागे नदिने आह्वान पुलिस प्रशासनले गरेको छ। यस्ता मामिलाहरू सम्बन्धी पुलिसले छानबिन गरिरहेको बताइएको छ। जानकारी गराइन्छ, केही दिन अघि कालेबुङमा एक डाक्टरको एटिएमबाट
36,000 रुपैयाँ चोरी भएको घटना अघि आएको थियो। उनले तत्कालै कालेबुङ थानामा प्राथमिक दर्ता गरेका थिए। यद्यपि अन्य यस्ता धेरै उपभोक्ता छन् जसले आफ्नो पैसा गुमाएर पनि कुनै प्राथमिकी दर्ता गरेका छैनन्। स्थानीय एक उपभोक्ता विनोद अग्रवालले भने अनुसार उनले पनि गत 24 अप्रेलका दिन आफ्नो ब्याङ्कको खाताबाट 7,800 रुपियाँ गुमाए। उनलाई एक्सिस ब्याङ्कका अधिकारी भएर कसैले फोन गरे। अग्रवालको मोबाइलमा एक्सिस ब्याङ्कको नाममा एउटा एसएमएस आयो जसमा वान टाइम पासवर्ड पठाइएको थियो। पछिबाट उनलाई ब्याङ्कका अधिकारीको नाममा फोन गरेर उक्त पासवर्ड मागियो। उनले सहजै आफ्नो एकाउन्ट लक हुने भएले पासवर्ड दिएपछि आफ्नो खातामा मात्र 18 रुपियाँ 50 पैसा बाँचे। मेरो त भन्दैछु नि त्यहाँ यस बेलुकातिर फोन आयो हो, 4 बजेको थियो होला झन्डै, 4 बजीतिर फोन आयो कि यस्तो यस्तो म एक्सिस ब्याङ्कबाट बोलेको हो, अन्त तिम्रो एक्सिस ब्याङ्कको एकाउन्ट ह्याङ भएछ, एटिएम कार्ड ह्याङ भएछ, अन्त त्यो एउटा एक्सिस ब्याङ्कबाट मेसेज आउँछ, 8 नम्बरको कोड नम्बर आउँछ, त्यो हामीलाई दिनु, 10 मिनटपछि फोन गर्छु हामीलाई दिनु। अन्त फेरि 10 मिनटपछि फोन आयो, अन्त मैले यो नम्बर दिएँ, अन्त एकछिनमा हेर्दा त सर्ट सर्ट गरेर 4 खेपमा पैसा निकालिहाल्यो। टोटल कति निकाल्यो? 7,800। यसपछि उनले ब्याङ्क पक्षसित सम्पर्क गर्दा ब्याङ्कले पैसा कसै गरेर पनि फिर्ता हुन नसक्ने बताएपछि उनले पुलिस थाना प्राथमिकी दर्ता गर्न अनिवार्य सम्झेन। तपाईँले यसको लागि एफआइआर किन गर्नु? अब ब्याङ्कमा गएको थिएँ, ब्याङ्कवालाले भने केही पनि हुँदैन, ब्याङ्कले भने केही पनि हुँदैन, यस्तो 100 वटा केस जस्तो भइसक्यो, केही पनि हुँदैन भनेर मैले त एफआइआर गरिनँ। स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाका डेपुटी म्यानेजर बब्लु राई यस ब्याङ्कका उपभोक्ताहरूसित पनि यस्ता घटना भएको स्वीकारेका छन्। स्टेट ब्याङ्कले आफ्ना ग्राहकहरूलाई एटिएम पिन कोड नम्बरको गोपनीयता कसैसित पनि सार्वजनिक नगर्ने आह्वान गरेको छ। तपाईँको फोन आउँदो रहेछ कस्टमर्सलाई, कस्टमर्सलाई फोन आएर उहाँलाई भन्दो रहेछ कि म यस्तो यस्तो मुम्बई कलकत्ता यताबाट बोलेको भनेर, यो ब्याङ्कको चिफ म्यानेजर यस्तो यस्तो बोलेको भनेर, र तपाईँको एटिएम ब्लक हुनु आँटेको छ, यस्तो कार्ड नम्बरहरू पिन नम्बरहरू भनिदिनुहोस् भनेर भन्दोरहेछ। र कस्टमरहरूलाई चाहिँ यही छ कि त्यो पनि नम्बर चाहिँ नभनिदिनुहोस्, जुन दिन तपाईँहरूले त्यो नम्बर भनिदिनुहुन्छ त्यति बेला यस्तो घटना घट्यो। जनसरकार कार्यक्रमले आज आम जनतालाई एटिएम ह्याकरहरूबाट कसरी बाँच्न सकिन्छ भन्ने उपायहरूबारे बताउन चाहेको हो। आज हामीले जम्मै पक्षहरूबाट बुझेर तपाईँहरूलाई सचेत गराउन चाहन्छौँ, आफ्नो कुनै पनि ब्याङ्कको पिन नम्बर सार्वजनिक नगर्नुहोस्। यदि सार्वजनिक गरेको खण्डमा तपाईँको पैसा सजिलैसित चोरी हुन सक्छ। यो एउटा साइबर क्राइम हो जुन क्राइमबाट तपाईँहरू तपाईँ हामी बाँच्न जरुरी छ। यस्ता हाम्रो समाजमा अहिले यस्ता साइबर क्राइमहरू दिनोदिन बढ्दो छ, जुन क्राइमहरू केही वर्ष अघि ठुला ठुला महानगरीहरूमा मात्र हुने गर्थ्यो। जस्तै फेसबुकमा तपाईँले प्रयोग गर्ने फेसबुकमा अश्लील फोटोहरू कसैलाई ट्याग गर्नु, कसैलाई पठाउनु, आफूलाई मन नपरेका कुराहरू अनि अश्लील कुराहरू लेख्नु, त्यो सब साइबर क्राइममा आउने गर्छ। तपाईँले साइबर जगतमा तपाईँ सचेत हुन जरुरी छ। इन्टरनेट चलाउनु मात्र महत्त्वपूर्ण कुरा होइन, तर इन्टरनेट सम्बन्धी राम्ररी ज्ञान हासिल गरी कसरी सचेतना अप्नाउनु पर्छ भन्ने दिशामा पनि तपाईँले ज्ञान हासिल गर्नु जरुरी छ। यस्ता
एटिएम ह्याकर जस्ता घटना अहिलेसम्ममा देखा परेको कालेबुङमा नौलो घटना हो, जुन घटना 3 देखि 6 महिना अघिदेखि कालेबुङमा आइरहेको थियो। तर यो कुरा भर्खरै मात्र 1 साता अघिदेखि सार्वजनिक भएको छ। यो घटना कति बेला सार्वजनिक भयो? जति बेला पीडित पक्षले आफ्नो 40,000 भन्दा अधिक पैसा फोकटमा गुमाएपछि उनीहरूले थानामा प्राथमिक दर्ता गर्न कर लागे। उनीहरूले थानामा प्राथमिक दर्ता गरेपछि यी घटनाहरू सार्वजनिक भएको छ। अब यी जति पनि पीडित पक्षको 5-6 जनाको जति पैसा गुमाए, अब हामी यस्ता आफ्ना बहुमूल्य पैसा फेरि नगुमाउँ। हामी आह्वान गर्छौँ, आफ्नो एटिएम कार्ड, आफ्नो पिन नम्बर सुरक्षित राख्नुहोस्, कसैसित सार्वजनिक नगर्नुहोस्। ब्याङ्क सम्बन्धी असुविधा भएको खण्डमा ब्याङ्क अनि पुलिस प्रशासनसित सम्पर्क गर्नुहोस्। नमस्कार।